पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपसा तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसाको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपसा मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसाको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या हिङ्गुजु लगायत खोपसा परिवार उपस्थित भइसकेका छौं। भक्तपुर नगरपालिकाको 11औं नगरसभा माघ 26 गते बुधबारबाट सुरु भएसँगै निरन्तर रूपमा अघि बढिरहेको छ। यो सभा आर्थिक वर्ष 2078-79 को दोस्रो चरणको सभा हो। आजको श्रृङ्खलामा नगरसभा उद्घाटन कार्यक्रममा विभिन्न व्यक्तित्वहरूद्वारा प्रस्तुत मन्तव्यांश तपाईमाझ प्रस्तुत गर्नेछौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुरलाई पूर्ण रूपमा संरक्षित नगर, ज्ञान विज्ञान र प्रविधिको केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्य अनुरूप भक्तपुर नगरपालिका कटिबद्ध भई अघि बढिरहेको छ। देश र जनताको सेवामा प्रयत्नरत भक्तपुर नगरपालिकाले देशको बहुआयामिक विकासमा, नगरको सांस्कृतिक संरक्षणमा र जनताको शैक्षिक र स्वास्थ्य विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ। शिक्षाको माध्यमबाट मात्र विकास सम्भव हुने कुरालाई मध्यनजर गर्दै भक्तपुर नगरपालिकाले आफ्नै लगानीमा विभिन्न शिक्षण संस्थाहरू सञ्चालन गर्दै आइरहेको छ। यससँगै समाजलाई अघि बढाउन नगरवासीहरू शिक्षित हुनुका साथै स्वस्थ हुन पनि महत्त्वपूर्ण हुने कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले घर दैलो नर्सिङ सेवा, स्वास्थ्य शिविर लगायत खोप अस्पताल सञ्चालन गर्दै आएको छ। नगरको पर्यटन विकासका निम्ति सम्पदा संरक्षण गर्नुका साथै बाल विकास केन्द्र, आदर निकेतन सञ्चालन, नगरको सरसफाई, महिला सशक्तिकरण, युवा विकास आदि कार्यमा भक्तपुर नगरपालिकाले अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। भक्तपुर नगरपालिकाको प्रभावकारी कार्यशैलीले यसलाई अन्य जिल्ला र स्थानीय तहहरूको तुलनामा नमुना नगरपालिकाको रूपमा स्थापित गरेको छ। नीति तथा विधेयकसँग सम्बन्धित भक्तपुर नगरपालिकाको 11औं नगरसभा माघ 26 गते बुधबार उद्घाटन समारोहबीच सुरु भएको छ। श्रोतावृन्द, अबको हाम्रो प्रस्तुति मन्तव्य विशेष रहेको छ। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका सचिव एवं प्रतिनिधि सभाका सांसद प्रेम सुवालले नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले जनताको सेवा गर्ने अग्रजहरूको मार्गनिर्देशन अनुसार कार्य गर्नुपर्ने विचार व्यक्त गर्नुहुँदै नगरवासीहरूको सांस्कृतिक स्तर उकास्नुपर्ने कुरामा जोड दिनुभयो। यससँगै सचिव सुवालले संघीयताको पूर्ण कार्यान्वयनको लागि स्थानीय तहहरूलाई स्वायत्तता प्रदान गरी विकेन्द्रीकरणको सिद्धान्त लागू गर्नुपर्ने मनसाय प्रस्तुत गर्दै देशको आन्तरिक उत्पादन र भ्रष्टाचार नियन्त्रण गरी देशलाई आत्मनिर्भर बनाउनु पर्ने विचार व्यक्त गर्नुभयो। साथै उहाँले MCC सम्झौता राष्ट्रघाती सम्झौता रहेको प्रश्न पार्नुहुँदै देश अराजकतातर्फ अघि बढिरहेको विषयमा जनतालाई सचेत पार्नुभयो। यो MCC को 50 करोड डलर हामीलाई आवश्यकै नहुने, यो त हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य मोर्चामा समावेश हुनुपर्ने MCC हो। अब यसमा MCC को 6 बुँदा लेखेर पठाएको प्रधानमन्त्री र सरकारको सहयोगी दल माओवादीका अध्यक्षले लेखेर पठाएको सार्वजनिक भयो। त्यो अध्ययन गर्दाखेरि त्यो त पास गर्छु भनेर प्रतिबद्धता जनाएको देखिन्छ। त्यसमा लेखिएको छ 6वटा बुँदामा गठबन्धनलाई सम्झौताबारे जानकारी दिने भनेपछि 5 दल छ गठबन्धन, त्यसलाई जानकारी दिने। अनि अर्को दोस्रो बुँदा छ गलत बुझाइ हटाउने भन्नाले यो MCC को विरोधमा जति पनि कुरो उठिरहेको छ हटाउने भनेर त्यो 6वटा बुँदामा एउटा रहेछ। अर्को पत्रकार सम्मेलन गरी अनुमोदनको दृष्टिकोण दिने भनेपछि अनुमोदनै गर्ने भनेर लेखेकै भयो 6वटा बुँदामा यो जुन पत्र गएको। अर्को राज्यको सञ्चारमा सूचना दिने, एकपटक EP1 मा आए नि
भविष्यको लगानी हो एमसीसी भनेर विज्ञापन भयो। फेरि जनताको विरोध भएपछि यो एमसीसी विज्ञापन रोकियो। त्यसकारण यसले के थाहा हुन्छ भन्दाखेरि यो लेखेर पठाएको नै अनाधिकार हो। र अर्को बुँदा छ यसमा एमसिए नेपाललाई पूर्णता दिने। एमसिए नेपालको अफिस अघि हामीले सुन्यौँ यो याकानिएटी होटेलमा महिनाको 16 लाख रुपियाँ भाडा तिर्नुपर्ने, त्यहाँको बन्दोबस्त सबैको लागि अरबौं रुपियाँ खर्च भएको रहेछ। एकजना पत्रकारले त्यहाँ जान खोज्दाखेरि पस्नै दिएन। पारदर्शिता भन्छ, त्यो अफिस चाहिँ नेपाली जनताले हेर्नै नपाउने भनेपछि त्यो त गुप्तचर संस्था जस्तै हो। जनताले हेर्न नपाउने त गुप्तचर संस्था मात्रै हो, नत्र सामान्यतया हेर्नै पाउनुपर्ने हो। अर्को बुँदा छ सदनमा प्रस्तुत गर्न सभामुखलाई अनुरोध गर्ने भनेपछि यो 6वटा बुँदा हेर्दाखेरि 2 जना नेता प्रधानमन्त्री सहित सरकारको मुख्य नेताले लेखेको यो त पास गर्छु भनेर बाचा गरेकै हो नि। सभामुखलाई पनि अनुरोध गर्ने, यसलाई सदनमा पेश गर्नु भनेर यसरी लेखेको यो सिधा देशको निम्ति घाट नै हो। र अब यो सम्झौताको बारे माघ 22 गतेको गोरखापत्रमा शङ्कर शर्मा योजना आयोगको उपाध्यक्ष, अमेरिकाको राजदूत हुँदा नै यो एमसीसी सुरु भएको, त्यसपछि अहिले भारतको राजदूत नियुक्ति भएको उहाँको पनि छ समर्थनमा। अर्को विजयकान्त कर्ण उहाँ पनि पूर्व राजदूत रहेछ, उहाँले पनि समर्थन गर्नुभयो। रामेश्वर खनाल पूर्व अर्थ सचिव उहाँले पनि समर्थन गर्नुभयो। त्यसपछि माघ 24 गतेको हेऱ्यौँ भने शेखर गोल्छा उद्योग वाणिज्य महासङ्घको अध्यक्ष, विष्णु अग्रवाल उद्योग परिसङ्घको अध्यक्ष, कृष्ण आचार्य इपान भनेको यो निजी क्षेत्रको जलविद्युत उत्पादकहरूको संस्था त्यसको अध्यक्ष, तीनैजनाले समर्थन गरेको हामीले त्यो गोरखापत्रमा पढ्यौँ। अनि योभन्दा अगाडि समर्थन गर्नेमा विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश राज काफले र त्यस्तै युएनको निम्ति पूर्व राजदूत र प्रधानमन्त्री सुशील कोइराला हुनुहुँदा राजनीतिक सल्लाहकार भएर बसेको दिनेश भट्टराई लगायत केही मान्छेले यसको समर्थन यो एमसीसीको समर्थन गरिरहेको छ। र हामीले अध्ययन गर्दा यो एमसीसी सम्झौताको अध्ययन गर्दा दफा 4.2 मा एमसीसीले अपरेसन विभागको उपाध्यक्ष भनेको फातिमा सुमार, अहिले त्यस्ता धेरै हुने रहेछ, अपरेसन विभागको उपाध्यक्ष, अनि त्यसपछि एसिया, त्यसपछि युरोप, त्यसपछि ल्याटिन अमेरिका, त्यसपछि पेसिफिक, यी क्षेत्रहरूको पनि एमसीसी उपाध्यक्षलाई अतिरिक्त प्रतिनिधि नियुक्ति गरेको भनेर लेखिएको छ। अमेरिका र नेपालको सम्झौतामा एसिया, पेसिफिक, युरोप, ल्याटिन अमेरिकाको कुरा सम्झौतामा किन लेख्नु पर्यो? किन भन्दाखेरि यो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य मोर्चा हो। त्यसैले सबै देशको पहिले नै उल्लेख गरेर, महादेशहरूको उल्लेख गरेर नेपाललाई पनि सही गरायो। अनि पछि भन्ने छ यो त सबै पहिले नै लेखेको हो नि, युरोपको पनि कुरा हुन्छ यहाँ, एसियाको पनि हुन्छ, ल्याटिन अमेरिकाको हुन्छ, प्रशान्त क्षेत्रको पनि हुन्छ। यी दुईटा देशको सम्झौतामा यसरी अरू देशहरूको आएपछि यति त बुझ्नुपर्ने हो नि। फेरि अमेरिकी रक्षा विभागको दस्तावेज अध्ययन गऱ्यौँ भने एमसीसी भनेको हिन्द प्रशान्त क्षेत्रमा अमेरिकाले सहयोग दिने संस्था 2004 देखि भनेर लेखेकै छ नि। फेरि ट्रम्पले हिन्द प्रशान्त क्षेत्र हाम्रो सैन्य गठबन्धन हिजोदेखि थियो, अब यो धेरै वर्षको लागि आवश्यक छ भनेर बोलेकै हो, त्यो पनि उल्लेख छ अमेरिकी दस्तावेजमा। यस्ता सबै विषयले यो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य मोर्चा नै हो। यसमा कुनै भ्रम राख्नु आवश्यकै छैन। तर केही अब पूर्व राजदूतहरू आफूले चाहिँ राजदूत पाएको सायद चाहिँ यो धेरै यसरी समर्थन गर्नेहरूको अमेरिकामा नागरिकता पनि हुनुपर्छ, अमेरिकन नागरिक। उनीहरूले त लुकाएर राखेको हुन्छ, केही गरी भाग्नु पर्यो भने अमेरिका छँदैछ भनेर यिनीहरूले सिधा बोलेको देखिन्छ। वास्तवमा यो एमसीसी सम्झौता राम्रोसँग बुदा अध्ययन गऱ्यौँ भने देशको हितमा छैन, यो अमेरिकी सेना नै आउने हो। अब यहाँ सेना आउने लेखा छैन रे, एमसीसी दस्तावेजमै लेखा छ। एमसीसी के हो भनेर हिन्द प्रशान्त क्षेत्रमा अमेरिकाको सहयोग दिने संस्था हो, अनि यो सैन्य गठबन्धन हो भनेर लेखेकै छ अमेरिकी दस्तावेजहरूमा। त्यसकारण हाम्रो सम्झौतामा एमसीसीसँग सम्झौता गरेपछि अमेरिकी सैन्य मोर्चासँग सम्झौता भन्ने कुरा त स्पष्ट हामी अनुमान गर्न सक्छौँ। अर्को दफा 6.8 मा एमसीसीको कारण नेपाललाई हानि नोक्सानी भएमा, नेपालीको मृत्यु भएमा कतै उजुरी दिन पाउँदैन लेखेकै छ। मृत्यु भएमा पनि
कतै उजुरी दिन पाउँदैन। दफा 6.8 दफा 7.1 मा नेपालको कानुन र प्रस्तुत सम्झौता बाजेमा प्रस्तुत सम्झौता लागू हुन्छ। नेपालको संविधान कानुन काम छैन, प्रस्तुत सम्झौता लागू हुन्छ भनेर लेखिएको छ। अनुसूची 1 मा भारतको सीमा बुतौलदेखि भारतको सीमासम्म विद्युत प्रसारण लाइन बनाउने। अनुसूची 5 क मा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने, त्यस्तो योजनामा भारत सरकारको समर्थन हुनुपर्ने र भारतको गोरखपुरसम्म विद्युत प्रसारण लाइन निर्माण गर्न सिद्धान्ततः सहमत हुनुपर्ने। नेपाललाई अमेरिकाले पैसा दिने, प्रसारण लाइन गोरखपुरमा जोड्ने, गोरखपुरमा भारतको क्षेत्रमा बनाउने र योजनामा सहमति कसको चाहिन्छ? समर्थन भारतको चाहिन्छ भनेपछि यो त भारतको लागि अमेरिकाले पैसा दिने हो, नेपालको लागि होइन। भारतमा जलविद्युत प्रसारण लाइन खोल्ने, जोड्ने, त्यसपछि नेपालको विद्युत सबै उता लाने। हामीलाई बिजुली त खाना पकाउन ग्यास किन ल्याउने? सरकारले ल बिजुली सस्तोमा बाल्नु, खाना सबैले बिजुलीले पकाउनु, ग्यास चाहिँ सिलिन्डर बोक्नु पर्दैन भनेर घोषणा गर्न मिल्दैन। अरबौं खरबौं रुपियाँको ग्यास ल्याउने, जनतालाई सिलिन्डर बोक्न दिने हिमालसम्म पहाडसम्म, अनि भएको बिजुली भारतलाई दिने भनेर एमसीसी सम्झौता गर्ने। त्यसकारण यो देशघाटी सम्झौता हो। यसको समर्थन गर्नेहरूले अमेरिकालाई खुसी पार्न नै, भारतलाई खुसी पार्न नै समर्थन गरेको हो, नेपालको निम्ति बोलेकै होइन भन्ने कुरा हामी स्पष्ट बुझ्न सक्छौँ। भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले उक्त कार्यक्रममा आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनबारे जानकारी गराउनु हुँदै भक्तपुर नगरपालिकाले नगर र नगरवासीहरूको हितको निम्ति विभिन्न कार्य गर्दै आइरहेको विचार प्रस्तुत गर्नुभयो। प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले नगरवासीहरूको प्रगतिलाई ध्यानमा राखी सेवामा समर्पित भएर काम गर्दै आएको जानकारी दिनुहुँदै भक्तपुरलाई देशको नमुना नगरको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। भक्तपुर नगरवासी जनताको मतबाट हामी निर्वाचित भएको 4 वर्ष 8 महिना पूरा भयो। 5 वर्षको निम्ति हामी निर्वाचित भएका हौँ। यो 11औं नगरसभा हाम्रो कार्यकालको अन्तिम नगरसभा पनि हो। हामी निर्वाचित शपथ ग्रहण गरेकै मितिदेखि नगर र नगरवासीहरूको हितलाई केन्द्रमा राखी काम गर्दैछौँ। 15 वर्षसम्म जनप्रतिनिधिविहीन अवस्था, 2072 सालको भूकम्पबाट पुरै नगर विच्छेदको स्थिति, नयाँ संविधान र संहिता कार्यान्वयन गर्नुपर्ने बेला निर्वाचित भएको हुँदा सुरुका दिनहरूमा स्थिति अत्यन्त जटिल थियो। हाम्रो सामु विकास निर्माण लगायत थुप्रै चुनौतीहरू थिए। इमानदारीपूर्वक जनताको सेवा गर्ने भावनाले जनताकै साथ र सहयोगमा कामलाई अगाडि बढायौँ। यस अवधिमा हामीले शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण, सरसफाई लगायत नगर र नगरवासीहरूको जीवनसँग प्रत्यक्ष जोडिएका विषयहरूका साथै थुप्रै विकास निर्माणका कामहरू पनि सम्पन्न गर्यौं। कतिपय संरचनाहरू अझै निर्माणाधीन अवस्थामा छन्। ती सबै संरचनाहरू सम्पन्न गर्न हामी प्रयत्नशील छौं। कला संस्कृतिको नगर, नाचगानको राजधानी उपमा पाएको यस नगरलाई पछिल्लो चरणमा वास्तुकलाविद नील गोडसोले संसारको जीवित संग्रहालयको परिभाषा गर्नुभएको छ। आकारले यो नगरलाई ज्ञान विज्ञानको केन्द्र, पर्यटकीय गन्तव्य स्थल बनाउन अग्रजहरूले सुरु गर्नुभएको अभियानलाई हामीले निरन्तरता दिँदैछौँ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले भक्तपुरको भविष्यको कल्पना गर्दै 2059 असोजमा 100 वर्ष पछिको भक्तपुर नामक एक पुस्तक प्रकाशित गर्नुभयो। त्यो पुस्तक हामी जनप्रतिनिधिहरूले काम गर्ने पथ प्रदर्शक हो। हामी भक्तपुरलाई सफा, सुन्दर र शान्त नगरको रूपमा विकास गर्ने कोसिस गर्दैछौँ। जनताको साथ र सहयोगले काम गर्न हामीले सहज महसुस गरेका छौँ। जनप्रतिनिधि र जनता बीचको राम्रो समन्वयले भक्तपुर नगर आजको अवस्थामा पुग्न सम्भव भएको हो। हामीले स्थानीय तहको स्वायत्ततालाई विशेष ध्यान राख्छौँ। स्वायत्ततामाथि कहीँ कतैबाट पनि हस्तक्षेप हामीलाई स्वीकार्य छैन। संहिता, संविधानले अंगीकार गरिसक्दा पनि सिंहदरबारमा बस्ने पदाधिकारीहरूले एकात्म त्याग्न सकेका छैनन्। स्थानीय तहले गर्ने विभिन्न काममा बहाल्नु र स्वतन्त्र रूपमा काम गर्न नदिई नियन्त्रण गर्न खोज्नु उचित होइन। केन्द्र र प्रदेशले स्थानीय तहलाई दिने विशेष अनुदानमा पर्नेमा उल्टै सशक्त र समपूरक बजेटमा वृद्धि गर्नु संहिता र संविधानको भावना विपरीत छ। स्थानीय तहलाई कर्मचारी भर्नाको नदिई
केन्द्र र प्रदेशले कर्मचारी नियुक्ति गरी पठाउनु, प्रदेशले कर्मचारीको सरुवा बढुवा गर्नु र स्थानीय तहले तलब खुवाएका शिक्षकहरूलाई केन्द्र मार्फत राख्नु स्थानीय तहको स्वायत्ततामाथि हस्तक्षेप हो। आर्थिक ऐन नियमावली विपरीत स्थानीय तहलाई उपभोक्ता समिति मार्फत काम गराउन रोक लगाउने शहरी विकास तथा भौतिक पूर्व मन्त्रालयले परिपत्र गर्नु, निरन्तर सञ्चालन भइरहेको खोपो बहुप्राविधिक अध्ययन संस्थानलाई आफ्नै शैय्याको अस्पताल नभएको भनी शिक्षा मन्त्रालयले नर्सिङको भर्ना रोक लगाउनु केन्द्र सरकारको जनविरोधी कामहरू हुन्। यस्ता थुप्रै चुनौतीहरू बीच भक्तपुर नगरपालिकाले जनताको हितलाई ध्यानमा राखी काम गर्दैछ। आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनको अवस्थाबारे सामान्य जानकारी गराउन चाहन्छु। आन्तरिक स्रोततर्फ चालु आर्थिक वर्ष 78-79 को पुस मसान्तसम्म 6 महिनाको अवधिमा 9 करोड 15 लाख राजस्व सङ्कलन भयो। गत वर्ष सोही अवधिमा करिब 6 करोड मात्रै सङ्कलन भएको थियो। यस वर्ष रु 3 करोड 15 लाखले राजस्व सङ्कलन वृद्धि भएको छ। पर्यटनतर्फ गत वर्षको तुलनामा 70 लाखले वृद्धि भयो भने गैर पर्यटनतर्फ 2 करोड 45 लाख वृद्धि भएको छ। यस आर्थिक वर्ष 78-79 मा गैर पर्यटनतर्फ विभिन्न कर दस्तुरमा 16 करोड अनुमान गरिएकोमा पुस मसान्तसम्मको 6 महिनाको अवधिमा 8 करोड झन्डै 50% सङ्कलन भयो। पर्यटन शुल्कमा आर्थिक वर्ष 2078-79 मा रु 10 करोड अनुमान गरिएकोमा कोभिड महामारीको कारण पुस मसान्तसम्ममा करिब 1 करोड मात्रै सङ्कलन भयो। यो लक्ष्यको 10% मात्रै हो। कोभिड-19 को असरलाई समेत विचार गरी घर जग्गा कर तथा बहाल करमा दिँदै आएको 50% छुटलाई यस वर्ष पनि निरन्तरता दिइएको छ भने पर्यटनसँग सम्बन्धित व्यवसायमा 4 महिनाको कर छुट दिइएको छ। कर प्रशासनलाई व्यवस्थित गर्न कर टोली परिचालन तथा सूचना विधिको प्रयोगमा पनि जोड दिएको छ। यस नगरपालिकाको आर्थिक वर्ष 78-79 मा चालु खर्च शीर्षमा रु 1 अर्ब 10 करोड 22 लाख 17 हजार र पुँजीगत खर्च शीर्षकमा रु 97 लाख 82 हजार गरी कुल 1 अर्ब 93 करोड 20 लाख विनियोजन भएकोमा आर्थिक वर्ष 78-79 को माघ 24 गतेसम्ममा चालु खर्च शीर्षकतर्फ 41 करोड 46 लाख खर्च भई विनियोजित रकमको 37.61% खर्च भएको छ भने पुँजीगत खर्चतर्फ रु 19 करोड 35 लाख खर्च भई विनियोजित रकमको 30.31% खर्च भएको छ। यस आर्थिक वर्षमा कुल विनियोजित बजेटको 29.36% खर्च भएको जानकारी गराउन चाहन्छौँ। शिक्षालाई पहिलो प्राथमिकतामा राख्दै आएको भक्तपुर नगरपालिकाले एक घर एक स्नातक अभियानलाई पूर्णता दिने क्रमलाई निरन्तरता दिँदै थप विकासको निम्ति आवश्यक व्यवस्था गर्दैछ। कुनै पनि नगरवासी विद्यार्थी आर्थिक कारणले उच्च शिक्षा हासिल गर्नबाट वञ्चित नहोस् भनी नगरपालिकाले गरीब विद्यार्थीहरूलाई रु 5 लाखसम्म शैक्षिक ऋण, नगरपालिकाका कलेजहरूमा करोडौं रुपैयाँको छात्रवृत्ति, देशको जुनसुकै कलेजमा गरे पनि इतिहास, भूगोल, राजनीति शास्त्र, नेपाल भाषा र संस्कृति पढ्ने विद्यार्थीहरू छात्रवृत्ति प्रदान गर्दै आएको छ। यस वर्ष 104 जना विद्यार्थीहरूलाई शैक्षिक ऋण प्रदान गर्ने स्वीकृत भएको छ। कक्षा 1 देखि 8 मा स्थानीय पाठ्यक्रम बनाई नगरभित्र सञ्चालित विद्यालयहरूमा पठन पाठन गरी भक्तपुरको इतिहास, भूगोल, कला, संस्कृति, समुदाय, मौलिक सिप र प्रविधि तथा विभिन्न पक्षका विशिष्ट व्यक्तित्वहरूको जीवनी बारे जानकारी दिने प्रयास गर्दै आएका छौँ। शैक्षिक गुणस्तर माथि उठाउन कक्षा 5-8 को नगर स्तरीय परीक्षाको बन्दोबस्त गरेका छौँ। आधारभूत शैक्षिक जग भएको हुँदा त्यसमा सुधार ल्याउन समय समयमा दिँदै आएको सहयोगको अतिरिक्त थप भौतिक सुधारको लागि सबै आधारभूत विद्यालयहरूलाई 1 लाखको दरले सहयोगको क्रम जारी छ। नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा लामो समयदेखि कार्यरत शिक्षक कर्मचारीहरू मनोबल बढाउन यस कार्यकालमा कानुन बमोजिम सबैलाई स्थायी गरेका छौँ। खोप इन्जिनियरिङ कलेज पूर्वाञ्चल विश्वविद्यालयद्वारा सम्बोधन प्राप्त 117 कलेजहरू मध्ये सर्वोत्कृष्ट हुन सफल भयो भने खोप कलेज अफ इन्जिनियरिङमा अध्ययनरत छात्र रमन श्रेष्ठ यो वर्ष त्रिभुवन विश्वविद्यालय अन्तर्गत सिभिल विभागतर्फ सर्वोत्कृष्ट हुन सफल भएको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरूमा 72 जिल्लाका 7,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रतिबद्धता हामीले पूरा गर्दै आएका छौँ। विद्यार्थीमा
पठन पाठनको विकासको लागि जनज्योति पुस्तकालयलाई स्तरीय बनाउनुको साथै वडामा रहेका पुस्तकालयहरूलाई पनि व्यवस्थित गर्ने प्रयास गर्दैछौँ। पुस्तकालय समितिको प्रतिवेदनको आधारमा आवश्यकता अनुसार प्रत्येक वडामा सञ्चालित पुस्तकालयहरूलाई आर्थिक सहयोगको नीति बनाएका छौँ। नगरवासीहरूको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राख्दै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताललाई 100 शय्याको बनाउने तयारी गर्दैछौँ। हाल 25 शय्याको स्वीकृति प्राप्त उक्त अस्पतालले दैनिक 500 देखि 600 भन्दा बढी बिरामीहरू स्वास्थ्य उपचार सेवा प्रदान गर्दै आएको छ। इन्टर्नल मेडिसिन, हात जोड्ने, स्त्री रोग, बाल रोग, दन्त रोग, नाक कान घाँटी, छाला लगायतमा विशेषज्ञ सेवा प्रदान गर्दै आएको उक्त अस्पताल सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गर्ने प्रयास गर्दैछौँ। खोप अस्पतालले आर्थिक वर्ष 77-78 मा 40 जिल्लाका 1,12,022 जनालाई स्वास्थ्य उपचार सेवा प्रदान गर्यो भने 2078-79 को 6 महिनामा 83,235 जनालाई उपचार सेवा गरेको छ। जनताको स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउने हाम्रो उद्देश्य हो। अस्पतालले दैनिक 11 घण्टा ओपीडी सेवा प्रदान गर्दै आएकोमा सार्वजनिक बिदाको साथै शनिबारमा समेत सो सेवा प्रदान गर्दै आएको छ। वडामा स्वास्थ्य केन्द्रहरू निर्माण गरी नगरवासीलाई छिटो छरिटो स्वास्थ्य सेवा प्रदान गर्ने नीति अनुसार भक्तपुर नगरपालिका वडा नम्बर 82, वडा नम्बर 5 भगवती स्थान र वडा नम्बर 1 सलाघारीमा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन सेवा प्रदान गर्दै आएको र वडा नम्बर 10 मा पनि आधारभूत स्वास्थ्य सेवा केन्द्र भवन निर्माण भइरहेको छ। कोरोना भाइरसको महामारीको कारण भक्तपुर वासीहरूले पनि निकै पीडा भोग्नु पर्यो। जनताको समस्या सम्बोधन गर्न नगरवासीहरूकै सहयोगमा भक्तपुर नगरपालिकाले अक्सिजन प्लान्ट स्थापना गरी सम्पूर्ण नगरवासीहरूलाई निःशुल्क अक्सिजन वितरण गर्दै आएको छ। स्वास्थ्य विशेषज्ञहरूका अनुसार खोप नै कोरोना रोगबाट भरपर्दो उपाय भएको तथ्यलाई ध्यानमा राखी वडामा खोप केन्द्रहरू स्थापना गरी व्यापक रूपमा खोप अभियान चलायौं। भक्तपुर नगरपालिकाले हालसम्म मोर्डना 12,846, भेरोसेल 1,15,113, कोभिसिल्ड 12,295 र जोन्सन 3,896 मात्रा गरी कुल 1,44,150 जनाले खोप लगाइसकेको छ। त्यसै गरी नगरस्तरीय नागरिक आरोग्य केन्द्रले साउनदेखि पुष मसान्तसम्मको 6 महिनामा 1,898 बिरामीलाई आयुर्वेदिक उपचार सेवा प्रदान गर्यो भने सामुदायिक आँखा केन्द्रबाट विगत 6 महिनामा 12,898 जनालाई आँखा उपचार सेवा प्रदान गरेको छ। नगरवासीहरूको स्वास्थ्य उपचारमा सहज प्रदान गर्न घरेलु नर्सिङ सेवा सुरु गरिएकोमा त्यसलाई अझ प्रभावकारी बनाउँदै लाने प्रयास गर्दैछौँ। कडा रोगहरू, मुटु मस्तिष्कका क्यान्सर, मृगौला रोग लागेकाहरूले प्रति व्यक्ति रु 15,000 आर्थिक सहयोग गर्दै आएकोमा विगत 6 महिनामा 115 जना बिरामीहरूलाई जम्मा रु 17,25,000 आर्थिक सहयोग प्रदान गरिसकेको छ। ज्येष्ठ नागरिकहरूको लागि आदर निकेतन सञ्चालनको लागि भक्तपुर नगरपालिका वडा नम्बर 5 औचा पोखरीमा भइरहेको छ। वडामा नियमित रूपमा पाठेघर र स्तन क्यान्सर परीक्षण शिविर, दन्त शिविर तथा आँखा शिविरहरू सञ्चालन गर्दै आएका छौँ। पशु सेवा प्राविधिक केन्द्र भक्तपुरको तर्फबाट बितेको 6 महिनामा कुकुर, गाई, भैँसी, बाख्रा, कुखुरा लगायत 476 बिरामी पशुहरूलाई उपचार प्रदान गरिएको छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति नारालाई सार्थक बनाउन हामी प्रयासरत छौँ। पुर्खाले सिर्जेको सम्पदाहरू हाम्रा अमूल्य निधि हुन्। त्यसको संरक्षण र सम्वर्धन गर्नु हाम्रो कर्तव्य हो। जनप्रतिनिधिको रूपमा हामी निर्वाचित भएपछि भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरू पुनर्निर्माण र जीर्णोद्धारमा जोड दियौं। जनताको सम्पत्ति जनताकै सहभागितामा बनाउने नीति हो। सम्पदा पुनर्निर्माण र जीर्णोद्धारको काम ठेक्काबाट गर्न नहुनेमा हामी स्पष्ट छौँ। यद्यपि सङ्घ र प्रदेशको बजेटबाट हुने अधिकांश काम ठेक्काबाट सम्पन्न गर्नुपर्ने हाम्रो बाध्यता हो। जनताको आधा भौतिक सहयोग र श्रमदान जुटाई उपभोक्ता समिति मार्फत पारदर्शी ढङ्गले गुणस्तरीय काम सम्पन्न गर्दै आयौं। यही नै हाम्रो विशेषता हो। विदेशीसँग भिख मागेर बनाएका सम्पदाहरूबाट खुसी हुनुभन्दा आदिपूर्वकमा जीर्णोद्धार र पुनर्निर्माण भएको सम्पदाहरूप्रति गर्व गर्छौं। आत्मनिर्भर भएर बाँच्ने नेपाल मजदुर किसान पार्टीले सिकाएको महत्त्वपूर्ण शिक्षा हो। भूकम्पपछि नेपाल सरकार र जर्मनी सरकार बीच भक्तपुरको सम्पदा पुनर्निर्माणको लागि रु 1,20,10 मिलियन युरो सहयोग सम्झौता भएकोमा सम्झौताका बुँदाहरू
हाम्रो हितमा नभएको कारण हामीले त्यो सहयोगलाई अस्वीकार गर्यौं। आज देशमा एमसीसीको चर्चा भइरहेको बेला त्यसको स्मरण गर्नु सान्दर्भिक हुन्छ। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त 120 भन्दा बढी सम्पदाहरू मध्ये अधिकांश सम्पदाहरूको जीर्णोद्धार र पुनर्निर्माण सम्पन्न भएका छन्। 26 वटा मन्दिर, 40 वटा पाली, 6 वटा द्योछे, 2 वटा प्रवेशद्वार, 7 वटा इनार, 8 वटा सदल पाली, 7 वटा ढुङ्गेडाँडा, 11 वटा अन्य गरी हालसम्म 118 वटा सम्पदाहरूको जीर्णोद्धार सम्पन्न भएका छन्। यसैबीच खौमा ढोका, बर्सला मन्दिर पुनर्निर्माण, गाँडापुल र भैरवनाथ मन्दिर जीर्णोद्धार सम्पन्न भयो भने गैविन्ध्य पुल, छिपाताम पुनर्निर्माण सम्पन्न भएका छन्। त्यसै गरी बाह्रै पुल, हनुमानघाट पुल, ब्रह्मयनी पुल, ढालाखुसी पुल र लिवाली पुल निर्माणाधीन अवस्थामा छन्। अक्टोबरको डोटपाटीदेखि चमासियासम्म नगरको मूल सडकमा करिब 3 किलोमिटर ढुङ्गा छपाई काम सम्पन्न भयो भने भक्तपुर नगरपालिका वडा नम्बर 7 मा सुधारिएको दाहगृह, पनपा 1 स्थित रानी पोखरी र भाजा पोखरीको पुनर्निर्माण कार्य अन्तिम चरणमा छ। लक्ष्मी नरसिंह मन्दिर, एकालाछी मठ निर्माणाधीन अवस्थामा छन् भने खोला सुधार र ऐतिहासिक मोरका घाट सुधारका कामहरू भइरहेका छन्। साथै कमल विनायक र लिवाली आवास योजना भित्रका सडकहरू कालोपत्र गर्ने काम क्रमशः भइरहेको छ। नगरभित्रका अमूर्त सम्पदाहरूको संरक्षणको लागि हरेक वर्ष एउटा विधाको सांस्कृतिक प्रतियोगिता गर्दै आएकोमा कोरोना महामारीको कारण 2077 सालमा प्रतियोगिता सम्भव भएन। 2078 सालमा पश्चिमा बाजा प्रतियोगिता गर्ने घोषिसकेकोमा कोरोनाकै कारण स्थगित गर्नु परेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 9(3) बमोजिम नगरको पुरानो सहरलाई सीमाङ्कन गरी सांस्कृतिक क्षेत्र घोषणा गरी पुरानो सहरलाई जीवन्तता दिन जोड दिँदैछौँ। प्राचीन नगरको संरक्षण गर्न सांस्कृतिक क्षेत्रमा घर जग्गा नगरवासीहरू बीच मात्रै खरिद बिक्री गर्ने कानुनी बन्दोबस्त गरिएकोमा केही सम्पदा विरोधीहरूले सर्वोच्च अदालतमा नगरपालिकाको निर्णयलाई चुनौती दिँदै मुद्दा दिएपछि अदालतको अन्तरिम आदेश कारण त्यो कार्यान्वयनमा बाधा पुगेको छ। अदालतले सम्पदा संरक्षणको पक्षमा निर्णय दिने अपेक्षा गर्दछौँ। भक्तपुर नगरपालिका वडा नम्बर 5 स्थित जगन्नाथ क्षेत्र संरक्षणको लागि डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठको संयोजकत्वमा जगन्नाथ क्षेत्र अध्ययन उत्खनन समिति गठन गरी काम भइरहेको छ। उपभोक्ताका हितलाई ध्यानमा राखेर भक्तपुर नगरपालिकाले नियमित बजार अनुगमन गर्दै आएको छ। अनुगमनको क्रममा पसल नवीकरण नगरिएको, सरसफाइमा कमी, नियमअनुसार नाटौल नवीकरण नभएको, मिसावट सामग्री र म्याद नगएका वस्तुहरू बिक्री गर्ने गरेको पाइएको हुँदा त्यस्ता व्यापारीहरूलाई नियमअनुसार कारबाही गर्दै आएका छौँ। सडक पेटीमा जथाभावी सामान बेच्ने, तोकिएको भन्दा बढी मूल्य असुल गर्ने र गुणस्तरहीन सामान बेचबिखन गर्नेहरूलाई पनि कानुन बमोजिम कारबाही गर्दै आएछौँ। हरेक वर्ष एउटा खेलको अन्तर्नगर खेलको प्रतियोगिता सम्पन्न गर्ने निर्वाचन घोषणा पत्र मार्फत प्रतिबद्धता गरे अनुसार खेलकुद प्रतियोगिता सञ्चालन गर्दै आएका छौँ। पहिलो, दोस्रो, तेस्रो र चौथो वर्ष क्रमशः भलिबल, कराटे, एथलेटिक्स र बुढीचाल प्रतियोगिता सम्पन्न गर्यौं। 2078 साल फागुनमा प्रतियोगिता सञ्चालन गर्ने तयारी पनि गर्दैछौँ। एक वर्ष अन्तर्विद्यालय खेलकुद प्रतियोगिता पनि सम्पन्न गर्दै आएका छौँ। 2078 साल मङ्सिर 20 गतेदेखि 24 गतेसम्म सञ्चालित नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगितामा 13 वटा विभिन्न विभागका 71 वटा विद्यालयका कुल 1885 खेलाडीहरूले सहभागिता जनाएका थिए। सबै नागरिकहरूलाई खेलकुदको माध्यमबाट स्वस्थ राख्ने प्रयास गर्नुका साथै प्रत्येक वडामा व्यायामशालाहरू स्थापना गरी शारीरिक व्यायाम नागरिक जीवनको एक महत्त्वपूर्ण हिस्सा बनाउने प्रयास गर्दैछौँ। हालसम्म नगरका 23 वटा ठाउँमा व्यायामशालाहरू स्थापना गरी नगरवासीहरूलाई सेवा प्रदान गर्दै आएका छौँ। विभिन्न 6 वटा खेलकुदको नियमित प्रशिक्षण, विद्यालयहरूमा खेलकुद प्रशिक्षण दिन पूर्णकालीन प्रशिक्षकको व्यवस्था तथा विद्यालयहरूमा छात्रहरूको लागि आत्मरक्षा सम्बन्धी तालिमलाई पनि निरन्तरता दिँदै आएका छौँ। वडामा खेलकुद समितिहरूको गठन गरी युवाहरूलाई खेलकुदमा सहभागी बनाउने हाम्रो प्रयास जारी छ। कमल विनायक कबड हलमा बक्सिङ रिङको व्यवस्था पनि गरिएको छ। पनपा वडा नम्बर 8 स्थित कलिमा कबड हल निर्माण अन्तिम चरणमा पुगेको छ भने वडा नम्बर 10 मा निर्माणाधीन अवस्थामा छ। खेलाडीहरूको चाहनालाई ध्यानमा राखी आवश्यकता अनुसार कबड हल निर्माण कार्यलाई पनि जोड दिँदैछौँ।
फोहोर मैला व्यवस्थापन हाम्रो ठूलो चुनौती हो। जस्तो सुकै अप्ठ्यारो स्थितिमा पनि नगरको सर सफाइमा कमी आउन दिएका छैनौं। हनुमन्ते खोला र कासन खोला सुधारको लागि फोहोरलाई प्रशोधन गर्न नगरको 2 ठाउँमा उपचार पोखरी निर्माणको लागि पहल गर्यौं र हाल ती उपचार पोखरीहरू निर्माणाधीन अवस्थामा छन्। आयोजना कार्य निर्देशनालय PID को सहयोगमा भइरहेको कामले तीव्रता पाउँदैछ। नगरको वातावरण सुधारको लागि सडकका किनारामा रुख रोप्ने, पुराना शहरका महत्वपूर्ण सम्पदा क्षेत्रमा हरियाली प्रवर्धन गर्ने तथा हरेक महिनाको 1 र 15 गते नियमित सरसफाई नगरी भक्तपुरलाई स्वच्छ, सफा र सुन्दर नगर निर्माण गर्ने काममा जोड दिँदै आएका छौं। खानेपानी भक्तपुर नगरको स्थायी समस्या जस्तै बनिरहेको छ। खानेपानीको आफ्नै स्रोत नहुनु, नगरकोट र बोडेको पानीको भर पर्नु पर्ने कारणले नगरवासीहरूले खानेपानीको ठूलो समस्या भोग्दै आएका छन्। सम्भव भएका विविध ठाउँहरूमा डिप बोरिङ गरी वरावरामा खानेपानी सहज वितरणको व्यवस्था ल्याएका छौं। खानेपानीको स्थायी समाधानको लागि मेलम्चीको भर पर्नु बाहेक हामीसित अर्को विकल्प छैन। यसको निम्ति निरन्तर प्रयास जारी छ। हाल कन्जेमा ट्याङ्की निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित सार्वजनिक जग्गामा क्यान्सर अस्पताल केही समय अघिसम्म एउटा NGOले सञ्चालन गराएको थियो। सरकार, विदेशी अनुदान र नगरपालिकाको जग्गामा सञ्चालित उक्त अस्पतालका सञ्चालकहरू सबै निजी सम्पत्तिको रूपमा ब्रह्मलुट गरी अकुट सम्पत्ति कमाइरहेका थिए। अस्पतालमा भइरहेको व्यापक भ्रष्टाचार सार्वजनिक भएपछि नगरपालिकाले सरकारी स्वामित्वमा ल्याउन पहल गर्यो। लामो विवादपछि अन्ततः उक्त अस्पताल संघीय सरकारको मातहतमा गएको छ। त्यसबाट जनतालाई सस्तो र गुणस्तरीय उपचार सेवा प्राप्त भइरहेको छ। भक्तपुर क्यान्सर अस्पताल सरकारीकरण हुनु एउटा महत्त्वपूर्ण उपलब्धि हो। त्यस्तै भक्तपुर अस्पताल व्यवस्थापन समितिमा नगरपालिकाको प्रतिनिधित्व भए पनि क्रमशः सुधार हुँदैछ। गत वर्ष उक्त अस्पताल बागमती प्रदेशकै उत्कृष्ट घोषित भएको छ। भक्तपुर नगरभित्र सञ्चालित 156 वटा सहकारीहरूलाई सरकारी सिद्धान्त अनुसार सञ्चालन गर्न नगरपालिकाले समयमा अनुगमन गर्दै आएको छ। अनुगमनको क्रममा देखिएका कमी कमजोरी सुधारको लागि सुझावहरू दिने र त्यसको कार्यान्वयन गराउने प्रयास पनि गर्दै आएको छ। साथै भक्तपुर नगरपालिकाको सहकारी ऐन विपरीत नगरपालिकाको स्वीकृति बिना सञ्चालित बहुउद्देश्यीय सहकारी संस्थाहरूलाई कानुन विपरीत सञ्चालन नगर्न सकिने पार्ने काम पनि गर्दै आएको छ। भक्तपुर नगरलाई व्यवस्थित सहरको रूपमा विकास गर्न पनपा वडा नम्बर 2 र 6 मा 1653 रोपनीमा जेको मिबा इताबाकी आवास योजना सञ्चालन भइरहेको छ। जनताको हितलाई ध्यान राखी भएको उक्त योजनामा जनताको गुनासो सम्बोधन गर्ने क्रममा केही ढिलाइ हुन गएको हो। यद्यपि चरणबद्ध रूपमा जग्गा फिर्ता दिने काम अगाडि बढाइएको छ। भक्तपुर नगरपालिकाका हरेक गतिविधि बारे जनतालाई जानिने उद्देश्यले मासिक भक्तपुर नेपाली भाषाको पाक्षिक खपपो निरन्तर प्रकाशित गर्दै आएका छौं। त्यसैगरी अनलाइन पत्रिका भक्तपुर खबर.com, भक्तपुर म्युनिसिपालिटी फेसबुक पेज र भक्तपुर FM मार्फत खोपस कार्यक्रमलाई पनि निरन्तरता दिँदै आएका छौं। नगरपालिकाद्वारा पुनर्निर्माण र जीर्णोद्धार गरिएका सम्पदाहरूको संक्षिप्त विवरणसहित फोटो पुस्तक भक्तपुरका विभिन्न पक्षबारे जानकारी दिने उद्देश्यले स्थानीय पाठ्यक्रमको सन्दर्भ सामग्री खोपको पहिचान भाग 1 र 2 प्रकाशित भइसकेको छ भने भाग 3 प्रकाशोन्मुख अवस्थामा छ। भक्तपुर नगरपालिकाले गरेका अभ्यासहरूलाई समेटेर प्रकाशित गरेको हाम्रो अभ्यास महत्त्वपूर्ण सम्पदाहरू जीर्णोद्धार पछि त्यसको सम्पूर्ण विवरण सहित भैरवनाथ मन्दिर जीर्णोद्धार, नाटापूर्ण जीर्णोद्धार 2077, वत्सला मन्दिर जीर्णोद्धार 2078 पुस्तक प्रकाशित भइसकेको छ भने रानी पोखरी जीर्णोद्धार पुस्तक प्रकाशनको तयारीमा छौं। त्यसैगरी भक्तपुरका विभिन्न पक्ष समितिका महत्त्वपूर्ण पुस्तकहरू प्रकाशित गर्दै जाने नीति लिएछौं। यसले भविष्यमा भक्तपुर बारे बुझ्न र अध्ययन अनुसन्धान गर्न चाहनेहरूको लागि ठूलो मद्दत मिल्ने हाम्रो विश्वास छ। लामो समयदेखि भक्तपुर नगरपालिकामा सेवारत रहेका कर्मचारीहरूको वृत्ति विकासको लागि आवश्यक ऐनको व्यवस्था गरी 86 जना कर्मचारीहरूलाई 1 तह वृद्धि गरियो भने कानुन बमोजिम तह वृद्धि गर्न समस्या परेकाहरू 30 जना कर्मचारीहरूलाई 2 ग्रेड थप गरी सेवा सुविधा दिइएको छ। 100 जना कर्मचारीहरूलाई 1 तह स्तर वृद्धि गरिएको छ। अन्य कर्मचारीहरूलाई पनि कानुन बमोजिम सुविधा दिने प्रयास गर्दैछौँ। 2062 सालको
भूकम्पले झन्डै 8000 घरमा आंशिक र पूर्ण क्षति भएको थियो। ती मध्ये 5681 परिवारले लाभग्राही सूचीमा दर्ता गरी सम्झौता गरेमा 5680 परिवारले पहिलो किस्ता बापत रु 50,000 पाए भने हालसम्म दोस्रो किस्ता लिनेहरूको संख्या 2355 र तेस्रो किस्ता लिनेहरूको संख्या 2184 रहेको छ। दोस्रो र तेस्रो किस्ता नलिएकाहरूलाई शीघ्र घर निर्माणको लागि जोड दिँदैछौँ। युवाहरूलाई मूलक तालिम दिई आत्मनिर्भर बनाउने तर्फ भक्तपुर नगरपालिकाले निरन्तर जोड दिँदै आएको छ। कृषि सम्बन्धी माटो परीक्षण, कीटनाशक औषधिको प्रयोग, उन्नत जातको बिउबाट उत्पन्न बिउ उत्पादन तथा कृषि प्राविधिक नर्सरी सम्बन्धी, च्याउ खेती, बेमौसमी तरकारी खेती सम्बन्धी तालिमहरू निरन्तर सञ्चालन गर्दै आयौँ र सिजन अनुसार किसानहरूको लागि आलु, धान र गहुँको बिउ वितरणलाई निरन्तरता दिँदै आएका छौँ। चीना भाषा, जापानी भाषाको नियमित तालिम, सिकर्मी, दकर्मी, सञ्चार सम्बन्धी र सिलाई बुनाई, पाक शिक्षा, अन्य विभिन्न सिपलक तालिमहरू पनि दिँदै आएका छौँ। नगरपालिकाबाट हुने कामलाई व्यवस्थित रूपमा अगाडि बढाउन नियम, विनियम र कार्यविधि गरी हालसम्म 46 वटा कानुन निर्माण गरी कार्यान्वयन गर्दै आएका छौँ। अन्त्यमा भक्तपुर नगरपालिकामा हामी निर्वाचित भएदेखि आजको दिनसम्म नगरवासीहरूले पुर्याउँदै आएको सहयोगप्रति हामी आभार व्यक्त गर्दछौँ। हामी जनप्रतिनिधिहरूले सधैँ नगरवासीहरूको प्रगतिलाई ध्यानमा राखी सेवामा समर्पित भएर काम गर्दैछौँ। बाँकी दिनमा पनि जनताको हितमा उदाहरण कामहरू गर्दै भक्तपुरलाई देशको एउटा नमुना नगरको रूपमा विकास गर्न हाम्रो कार्यकालको अन्तिम दिनसम्म लागिरहने प्रतिबद्धता व्यक्त गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी कहाँ कोभिड-19 रोगको नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिरहेको छ। अस्पतालमा भर्ना हुने संक्रमितको संख्या पनि बढ्दो क्रममा छ, अर्थात् यो रोग समुदायमा तीव्र रूपमा फैलिरहेको छ। अत यो महामारी रोगबाट आफू बच्न, आफ्नो परिवार बचाउन र हाम्रो समाजलाई बचाउन बिना काम कोही पनि घर बाहिर ननिस्कनु हुन र कुनै कारणवश निस्कनै परेमा आवश्यक स्वास्थ्य मापदण्ड पालना गरेर मात्र निस्कनु हुन सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदी बहिनीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। साथै यो समयमा बेला बेलामा साबुन पानीले मिची मिची हात धुने बानी बसालौं। समय समयमा सेनिटाइजर प्रयोग गरौं। नाक, मुख र चुउँदो छोप्ने गरी मास्क प्रयोग गरौं। हुलमुल र भिडभाड हुने कुनै पनि क्रियाकलाप नगरौं र हात छुवाउँदा नाक, मुख छोप्ने गरौं। यदि तपाईमा निम्न लक्षणहरू देखिएमा तपाई पनि कोरोना संक्रमित भएको हुन सक्छ। धेरै थकाइ लागेको महसुस हुने, नाकबाट पानी आउने, हल्का शरीर तातिएको महसुस हुने, नाक बन्द हुने, रिङ्गटा लागेको महसुस हुने, एक्कासी जाडो हुने र राति पसिना आउने, खोकी लाग्ने र आँखा दुख्ने। साथै यदि यो समयमा तपाई अनि तपाईको परिवारमा कोरोना रोगका बिरामी भएमा यो रोग बारे केही परामर्श लिनु परेमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल कोभिड युनिटमा खतिनु भएका डाक्टरहरूसँग परामर्श लिनु हुन पनि अनुरोध गरिन्छ। उहाँहरूको सम्पर्क नम्बर रहेको छ डाक्टर अमर प्रजापति 98 साथी 071 104, 98 साथी 071 104, डाक्टर विभेद न्यौपाने 98 साथी 96 80 16, 98 साथी 96 80 16। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजो। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती सभासद सुरेन्द्रराज घोसाईले नेपाल मजदुर किसान पार्टीले जनताको मन जितेर देशको भावना र आवश्यकता बमोजिम समाजवादी मर्म अनुसार काम गर्दै आइरहेको बताउनुभयो। यससँगै जनताको विश्वास जितेर जनताको एकता स्थापित गर्नुमा भक्तपुर नगरपालिका सफल रहेको कुराप्रति प्रशंसा व्यक्त गर्नुहुँदै उहाँले नेपाल मजदुर किसान पार्टीले एमसीसीको विरोधमा जनतालाई सचेत र एकताबद्ध गरी राष्ट्रको मनोबल उच्च गर्ने काम गर्दै आइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाको कुराकानी गर्नुपर्दा जसरी शिक्षा, स्वास्थ्य, संस्कृति, सम्पदा
को क्षेत्रमा हामीले काम गर्यौं र त्यो बाहिर देखिने कुरा भयो। महत्त्वपूर्ण कुरा मलाई के लाग्यो भने हामीले चेतनाको क्षेत्रमा काम गर्यौं। अहिलेको आवश्यकता सामाजिक निर्माण, समाजको आमूल परिवर्तन, समाजमा रूपान्तरण जुन एउटा चर्चा छ, महत्त्वपूर्ण कुरा त्यो हो। हामीले चेतनाको क्षेत्रमा काम गर्यौं, संस्कृति निर्माण क्षेत्रमा काम गर्यौं र साथसाथै जनपरिचालन, जनएकता, जनताको एक मनको एकता सबभन्दा महत्त्वपूर्ण कुरा हो र त्यो क्षेत्रमा हामीले काम गर्यौं भन्ने मलाई लाग्छ। जे काम गर्यौं त्यसमा एकदम भ्रष्टाचार रहित ढंगमा काम गर्यौं। अहिले देशको सन्दर्भमा, नेपाली समाजको सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण चुनौती यही हो। कुनै काम गरियो या गरेन भन्दा पनि त्यो भ्रष्टाचार रहित ढंगमा भयो या भएन। अहिलेको चुनौती त्यो आत्मनिर्भर मोडालिटीमा, आत्मनिर्भर जनताको सेवा, जनता नै परिचालन गरेर जनताकै हितको निम्ति, देशको समग्र हितको निम्ति काम भयो या भएन अहिलेको महत्त्वपूर्ण। दाबीको कुरा होइन, कुनै चुनावी नाराको कुरा होइन, व्यवहारमा हामीले गर्यौं कि गरेनौं, महत्त्वपूर्ण कुरा त्यो हो र त्यो सवालमा हामी उत्तीर्ण छौं, हामी उत्तीर्ण हुँदै अझ अगाडि बढ्दै छौं भन्ने मलाई लाग्छ। त्यसकारण जनताको मन, जनताको एकता स्थापित गर्नु, जनपरिचालन सहित अगाडि बढ्नु, त्यो पनि आत्मनिर्भर भएर, कुनै विदेशी दात्री निकायसँग हात फैलाएर होइन। नेपालको सन्दर्भमा नेपाली समाजको चरित्रमा यो महत्त्वपूर्ण प्रश्न हो, यो अहम सवाल हो। कुनै दात्री निकाय समक्ष हात फैलाएर त्यसमा कमिसन खाएर निर्माण हुनु त्यो ठूलो कुरो होइन, त्यो टिकाउ हुँदैन। त्यस्ता खालका आर्थिक परिवर्तन अथवा भनौं त्यस्ता खालका विकास निर्माण त्यो दिगो हुने गर्दैन। हामीले त दिगो विकासको जुन किमको पाइला हामीले चालिरहेका छौं त्यो उदाहरणीय छ, त्यो गौरव गर्न लायकको छ, त्यो धेरैले अनुकरण र अनुसरण गर्न लायकको छ। त्यसमा हामीले आत्मगौरव गर्ने ठाउँ हामीसँग प्रशस्त छ र यसैमा पनि अझ हामीले चर्चा परिचर्चा जनता बीचमा पनि अझ गएर त्यसको विषयमा छलफल चलाउन आवश्यक छ भन्ने मलाई लाग्छ। भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशीले उक्त कार्यक्रममा भक्तपुर नगरपालिका भक्तपुर नगरलाई नमुना र अनुकरणीय नगरको रूपमा विकास गर्न सदैव क्रियाशील रहेको धारणा व्यक्त गर्नुहुँदै भक्तपुर नगरपालिकाले शिक्षामा गरेको प्रगतिबाट खोप मोडल विकास गर्न सफल भएको विचार प्रस्तुत गर्नुभयो। उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले सम्पदाहरूको अध्ययन, अनुसन्धान, अभिलेखन र सबलीकरण गर्नुका साथै नयाँ पुस्ताका लागि सम्पदाहरू संरक्षित गर्दै सुरक्षितका साथ राख्ने कार्य गर्दै आइरहेको जानकारी दिनुभयो। भक्तपुर नगरमा प्राकृतिक सम्पदाको अभावलाई पूर्ति गर्न हाम्रा पुर्खाले सिर्जना गरेका मानव निर्मित अद्वितीय सम्पदाको कारणले भक्तपुर विश्वमा चर्चित छ र यस्तो अभूतपूर्व इतिहास बोकेको स्थानको हामी नागरिकहरूले यहाँका सम्पदा र संस्कृति जगेर्ना गर्दै नयाँ पुस्तामा हस्तान्तरण गर्न भक्तपुर नगरपालिका कटिबद्ध भए लागि परेको यहाँहरूमा विदितै छ। हामीले हाम्रा सम्पदाहरूको हर सम्भव संरक्षण, पुनर्निर्माणको साथै ती सम्पदाको अध्ययन, अनुसन्धान, अभिलेखन, सबलीकरण सहितका पुनर्निर्माणका प्राविधिक प्रतिवेदनहरू सहित नयाँ पुस्ताका लागि संरक्षित गर्दै सुरक्षितका साथ राख्ने कामहरू भइरहेको यहाँहरू समक्ष राख्न चाहन्छु। यसैको लागि हामीले भक्तपुर नगरपालिकाले खोपो सर्कल शैक्षिक संस्थाहरू सञ्चालन गरेका हौं र यसलाई नै भविष्यमा सिस्टमको रूपमा अघि बढ्दै लानेछौँ ताकि संरक्षण बारे भविष्यमा आउने विपत्तिमा हुन सक्ने क्षतिको बारे सहज रूपमा उपलब्ध होस् भन्ने हाम्रो उद्देश्य रहेको पनि यहाँ जानकारी दिलाउन चाहन्छु। यो नै सम्पदा पुनर्निर्माण एवं संरक्षणमा खोप मोडल बन्न सफल भएको छ। हामीले हाम्रो कार्यकालमा पुर्खाद्वारा सिर्जित कला र सम्पत्ति जोगाउने अठोटका साथ लागेका थियौं। कोरोना महामारीको पूर्ण गर्ने लक्ष्यका साथ गरेका कामहरू अन्तिम तयारीमा मात्रै पूर्ण, केही सम्पदाहरू अन्तिम तयारीमा रहेका छन्। यद्यपि 2072 सालको भूकम्पले क्षति बनाएका एक आध जुन प्राविधिक र आर्थिक कारणले गर्दा बाहेक सबै उत्पन्न भएको पनि म यहाँ राख्न चाहन्छु र त्यस बाहेकका भाजु पोखरी अथवा रानी पुखुहरूको पनि अन्तिम चरणमा रहेको यहाँ राख्न चाहन्छु
हाम्रो जस्तो कला र संस्कृतिको भण्डार र सभ्यता विकासको उद्गम स्थलको सम्वर्धन गर्न हामी सबै एक हुनुपर्नेमा भक्तपुर नगरपालिका जोड दिन चाहन्छ। यसो गर्न सके हामीले गरेका कामहरू दिगो हुनुको साथै हाम्रा सम्पदा र संस्कृति लगायत सभ्यता अनन्तकालसम्म जोगिनेछ। भक्तपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरीले भक्तपुर नगरपालिकाका कार्यहरूप्रति प्रशंसा व्यक्त गर्नुहुँदै भक्तपुर नगरपालिकाले गरेको असल र सफल कामबारे समीक्षा गर्न यी यस्ता सभाले महत्त्वपूर्ण भूमिका खेल्ने विचार प्रस्तुत गर्नुभयो। सांस्कृतिक नगरको रूपमा चिनिएको यस नगरपालिकाले शासन, सेवा र विकासमा आफूलाई अग्रपन्थीमा स्थापित गर्ने प्रयास गरेको छ। यस नगरपालिकाले स्थानीय स्वायत्तताको अभ्यासमा उदाहरणीय भूमिका निर्वाह गरेको भनी प्रदेश तथा संघीय सरकारका पदाधिकारीहरूबाट बेला बेला हुने टिप्पणी नगरवासीको गौरवको कुरा हो। भनिन्छ सानोका ठुलो धमाका भने झैं क्षेत्रफलको दृष्टिकोणले मुलुककै सानो नगरपालिका भए पनि यस नगरपालिकाले गरेका असल कामका लागि देशभर नै सुगन्ध फैलिनु निर्वाचित जनप्रतिनिधि एवं कर्मचारीहरूको लागि खुसीको कुरा हो। मुलुक संघीयतामा प्रवेश गरेपछि भएको स्थानीय तहको प्रथम निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको 5 वर्षीय कार्यकाल छिटै पूरा हुँदैछ। तसर्थ आफ्नो कार्यकालमा भएका कामहरूको समीक्षा गर्न र लेसन लर्नका लागि पनि यो अधिवेशन महत्त्वपूर्ण अधिवेशनको रूपमा रहेको मैले ठानेको छु। पुस्तकालय सदस्यहरूमा जनज्योति पुस्तकालयको अनुरोध। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयबाट लानुभएका पुस्तकहरू समयमै पुस्तकालयमा बुझाई अरू सदस्यहरूलाई पनि अध्ययन गर्ने अवसर दिनुहुन जनज्योति पुस्तकालय सम्पूर्ण पुस्तकालय सदस्यहरूमा हार्दिक अनुरोध गर्दछ। पुस्तक पढ्ने बानी बसलौं, अरूलाई पनि पढ्ने अवसर दिउँ। जनज्योति पुस्तकालय नपुखुको उत्तर अर्थात् शहीद स्मृति खेल मैदानको पूर्वमा सञ्चालित छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप साथ भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हिङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। भक्तपुरको ब्रह्मायन स्थित खोप अस्पताल कोभिड युनिटको भवनबाट खोप अस्पतालले अन्तरङ्ग सेवा सुरु गरेको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्ष रोहित, नेमकीपाका सचिव एवं प्रतिनिधि सभाका सांसद प्रेम सुवाल र बागमती प्रदेश सदस्य सुरेन्द्र राज गोसाईले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालको आइतबार निरीक्षण गर्नुभएको छ। भक्तपुरको च्यामासिंह स्थित खोप अस्पतालको भवन निर्माणाधीन अवस्थामा रहेको हुँदा कोभिड महामारीको समयमा खोप अस्पताल कोभिड युनिटको रूपमा सञ्चालित उक्त भवनबाट खोप अस्पतालले अन्तरङ्ग सेवा सुरु गरेको छ। अस्पताल निरीक्षणका क्रममा अध्यक्ष बिजुक्सले स्थानीय तहहरू आत्मनिर्भर भएर जनताको सेवामा अघि बढ्नु संघीय र स्वायत्तताको सकारात्मक पक्ष भएको बताउनुभयो। उहाँले भक्तपुर नगरपालिकाले जस्तै अन्य स्थानीय तहहरूले सरकारको मुख ताकेर नबसी आफ्नै स्रोतबाट अस्पताल सञ्चालन गरी जनतालाई सेवा प्रदान गर्न सके केन्द्रीय र प्रदेश अस्पतालमा भइरहेको बिरामीको चाप घट्ने बताउनुभयो। नगर प्रमुख प्रजापतिले नगरवासीहरूको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राख्दै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताललाई 100 शय्याको बनाउने तयारी गरिरहेको र खोप अस्पतालले दैनिक 500 देखि 600 जना भन्दा बढी बिरामीहरूलाई स्वास्थ्य उपचार सेवा प्रदान गर्दै आइरहेको जानकारी दिनुभयो। खोप अस्पतालले 5 शय्याको आइसियु र 25 शय्याको एसडियु सहित बिरामी भर्ना समेत सुरु गरेको अस्पताल स्रोतले जनाएको छ। हाल खोप अस्पतालबाट इन्टर्नल मेडिसिन, हार्ट जोर्नी, स्ट्रे रोग, बालरोग, दन्तरोग, नाक कान खाती, छाला लगायतमा विशेषज्ञ सेवा प्रदान गर्दै आइरहेको छ। खोप अस्पतालले आर्थिक वर्ष 2077-78 मा
40 जिल्लाका 1,12,022 जनालाई स्वास्थ्य उपचार सेवा प्रदान गरिसकेको तथ्याङ्क छ भने 2078-79 को 6 महिनामा 83,235 जनालाई उपचार सेवा प्रदान गरिसकेको बताउनु भएको छ। खोप अस्पतालले जनताको स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउने उद्देश्यले दैनिक 11 घण्टा ओपीडी सेवा प्रदान गर्दै आएकोमा सार्वजनिक बिदाका साथै शनिबारका दिन समेत सो सेवा प्रदान गर्दै आइरहेको छ। साथै वडामा स्वास्थ्य केन्द्रहरू निर्माण गरी नगरवासीहरूलाई छिटो छरितो स्वास्थ्य सेवा प्रदान गर्ने नीति अनुसार भक्तपुर नगरपालिका वडा नम्बर 2 ब्यासी, वडा नम्बर 5 भगवती स्थान र वडा नम्बर 1 सलाघारीमा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरी सेवा प्रदान गर्दै आएकोमा वडा नम्बर 10 मा पनि आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माण भइरहेको अस्पतालको स्रोतले जनाएको छ। निरीक्षणका क्रममा भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशी, प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरी, 9 नम्बर वडाका वडा अध्यक्ष रविन्द्र ज्याखो, 7 नम्बर वडाका वडा अध्यक्ष उकेश कवाङ, खोप अस्पतालका डाक्टर अमर प्रजापति, डाक्टर महेश प्रताप मल्ल, अस्पतालका व्यवस्थापक विश्वजित प्रजापति, भक्तपुर नगरपालिका प्रशासकीय अधिकृत दामोदर सुवाल समेतको उपस्थिति रहेको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको निमन्त्रणामा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले सोमबार भक्तपुर नगरपालिकाका विभिन्न क्षेत्रहरूको स्थलगत अवलोकन भ्रमण गर्नुभएको छ। प्रमुख प्रजापतिले मुख्यमन्त्री पाण्डेलाई नगरपालिकामा पुष्पगुच्छा सहित भातगाउँले टोपी र खादाले स्वागत गर्नुभएको हो। प्रमुख प्रजापतिको स्वागतमा आयोजित कार्यक्रममा बोल्नुहुँदै मुख्यमन्त्री पाण्डेले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताललाई 100 शय्या क्षमताको स्वीकृति प्रदान गर्न, अस्पताल सञ्चालन तथा व्यवस्थापनको लागि स्वास्थ्य उपकरण तथा सामग्रीहरू व्यवस्थापन गर्न आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। बागमती प्रदेशले समाज उन्मुख अर्थव्यवस्था निर्माण गर्न सोही अनुरूपका कार्यक्रमहरूलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको बताउनुहुँदै मुख्यमन्त्री पाण्डेले बागमती प्रदेश अन्तर्गत उच्च शिक्षा समितिको विधेयकमा सार्वजनिक, मानित र ट्रस्ट अन्तर्गत विश्वविद्यालय सञ्चालन गर्न सकिने व्यवस्था रहेको हुँदा स्थानीय तहले त्यस अन्तर्गत खोपो विश्वविद्यालय सञ्चालन गर्न सकिने धारणा व्यक्त गर्नुभयो। उहाँले स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिनुहुँदै बागमती प्रदेशले प्रदेश मातहतका अस्पताललाई 1 अर्ब बराबरको स्वास्थ्य उपकरण सहयोग गरेको स्मरण गर्नुभयो। बागमती प्रदेश अन्तर्गत सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरूलाई उच्च शिक्षा हासिल गर्न छात्रवृत्ति दिने योजना अगाडि ल्याएको बताउनुहुँदै भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य तथा सम्पदा संरक्षणको क्षेत्रमा गरिरहेको गतिविधि प्रशंसनीय रहेको बताउनुभयो। कार्यक्रममा नगर प्रमुख प्रजापतिले सांस्कृतिक शहर भक्तपुरको संक्षिप्त परिचय तथा विशेषताबारे अवगत गराउनुहुँदै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेज र अस्पतालबाट प्रवाहित सेवा सुविधाबारे अवगत गराउनुभयो। आकारले सानो भक्तपुर नगरलाई ज्ञान विज्ञानको केन्द्र र पर्यटकीय गन्तव्यस्थल बनाउने अभियानलाई सार्थकता दिन भक्तपुर नगरपालिकाले जोड दिँदै आइरहेको बताउनुहुँदै प्रमुख प्रजापतिले खोपो विश्वविद्यालय सञ्चालन गर्न आवश्यक पूर्वाधार निर्माणका क्रममा रहेको बताउनुभयो। कार्यक्रम पश्चात मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप मावि, खोप कलेज, खोप अस्पताल, श्वास प्रश्वास पुनर्स्थापना केन्द्र, खोप इन्जिनियरिङ कलेज तथा खोप कलेज अफ इन्जिनियरिङको अभिरुचिपूर्वक स्थलगत अवलोकन भ्रमण गर्नुभयो। अवलोकनका क्रममा मुख्यमन्त्री पाण्डेले नगरपालिकाबाट सञ्चालित कलेज तथा अस्पतालको विषयमा विभिन्न जिज्ञासा राख्नुहुँदै अस्पताल तथा कलेजहरूबाट प्रवाहित सेवा तथा सुविधाहरूबारे जानकारी लिनुभयो। उहाँले देशको आवश्यकता अनुसारका इन्जिनियर उत्पादन गर्न कलेजहरूले जोड दिनुपर्ने बताउनुहुँदै भक्तपुर नगरपालिकाबाट सञ्चालित खोप सर्कल अन्तर्गतका कलेजहरूको प्रगति उल्लेखनीय रहेको बताउनुभयो। सो अवसरमा नेपाल मजदुर किसान पार्टी बागमती प्रदेशका सभासदद्वय सुरेन्द्र राज गोसाई र सृजना सैजु, भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, भक्तपुर नगरपालिका वडा अध्यक्ष रविन्द्र ज्याखो, प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरी लगायतको उपस्थिति रहेको थियो।
नेपाल मजदुर किसान पार्टीको 48औं स्थापना दिवसको अवसरमा नेपाल क्रान्तिकारी युवा संघ भक्तपुर जिल्ला समितिले भारतीय कम्युनिस्ट नेताहरू र चिनिया नेताहरूको जीवनीबारे अनलाइनमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका सचिव एवं प्रतिनिधि सभाका सदस्य प्रेम सुवालले विश्वका विभिन्न देशका कम्युनिस्ट नेताहरूको जीवनी अध्ययन गरेर युवाहरूले उहाँहरूबाट जनताको सेवामा प्रेरणा लिनु जरुरी रहेको बताउनुभयो। पार्टीका कार्यकर्ताहरूले पार्टी प्रकाशनहरू अध्ययन गरी छलफल गर्नुपर्नेमा जोड दिँदै उहाँले नेपालका कम्युनिस्ट दाबी गरेका शासक नेताहरू कहाँ कहाँ चुके र कसरी संशोधनवादी भए भन्ने बारे विश्वका नेताहरूसँग तुलनात्मक अध्ययन गर्नु जरुरी रहेको बताउनुभयो। उहाँले अमेरिकी स्वतन्त्रता आन्दोलनमा बेलायती साम्राज्यवादको समर्थन गर्नेलाई लखेटे जस्तै नेपालमा पनि अमेरिकी साम्राज्यवाद र एमसीसी सम्झौताको पक्ष लिनेहरू जनताबाट लखेटिने बताउनुभयो। कार्यक्रममा नेपाल क्रान्तिकारी युवा संघ भक्तपुर जिल्ला समितिका अध्यक्ष मिन बहादुर बाटाले साम्राज्यवादी अमेरिकाले एमसीसी सम्झौता पारित गर्न दबाव र धम्की दिनुले एमसीसी सम्झौता अन्तर्गतको रकम अनुदान नभएको स्पष्ट हुने बताउनुभयो। उहाँले नेपाललाई रणभूमिमा परिणत गर्ने एमसीसी सम्झौता खारेज गराउन नेपाली जनता संघर्षको मैदानमा उत्रनु जरुरी रहेको बताउनुभयो। नेपाल क्रान्तिकारी युवा संघ भक्तपुर जिल्ला समितिका अध्यक्ष जगतराम धुक्वाको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा गोपाल सुन्दर गोसाई, रामेश्वर मचामसी र सुतेज दुवालले पनि बोल्नु भएको थियो। हने बफुङ दाजु किजा टटा केफुङ विश्व फैले जो चुङु कोरोना भाइरस ओमिक्रोन भेरिएन्ट अ छिठान समुदाय खे तीव्र रूपम फैले जो चुङुलिङ ठोसरुवा रोगम बच्चे जुयो बच्चे आउजाखे छि सक्कलिन दाजु किजा टटा केफुङ सतर्क व सजग जुयो ठठगो ठासङ ग्वालियङ डेटा भक्तपुर नगरपालिका सक्कलिन नगरवासी दाजु किजा टटा के पिन्ता इनापियङ चुङुड ओमिक्रोन भेरिएन्ट रोगङ बच्चे जुया लागिङ बरोबर स्यानिटाइजर छेल दिस साबुन नाखङ लासिल दिस मास्क तय दिस हुलमुल व भिडभाड यङ दिए मते बजार वने भले 2 मिटर तापा कचोङ जक व्यवहार यङ दिस हने लाथे खैथु याउ बानी यङ दिए मते व स्वास्थ्य मापदण्ड पालना यङ दिस ओमिक्रोन भेरिएन्ट रोगिया लक्षण त कपसेगु महासेगु इक्वेगु सेखङचाइगु मोसवैगु आकांक्षाकाङ चिक्वेगु चतिवैगु व मिखासेगु यदि स्वेतन थन्यगु लक्षण त खाने डट रहसा तुरन्त हे ठगु स्वास्थ्य जाँच दिस नापान थोरोगिया बारे नेनेकने यामाल ठसा भक्तपुर नगरपालिका सञ्चालन चोङु खोप अस्पताल कोभिड युनिट ज्यासँग दिपुन डाक्टर त नापान सल्लाह कय डेटानङ इनापिङ चोङा वेक अपिनेगु सम्पर्क नम्बर डाक्टर अमर प्रजापति 98 साथी 071 104 98 साथी 071 104 डाक्टर विभेद न्यौपाने 98 साथी 96 80 16 98 साथी 96 80 16। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा फेरि पनि स्वागत छ श्रोता मित्र। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप साथ भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हिङगोजु। श्रोता, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। खोपसाको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाको 11औं नगरसभा उद्घाटन कार्यक्रममा विभिन्न व्यक्तित्वहरूद्वारा प्रस्तुत मन्तव्यांश तपाईमाझ प्रस्तुत गर्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीस्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार।
शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसाको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथ म उपस्थित हुने नै छु। तबसम्मका लागि म प्रस्तुता सन्ध्या खिङ्गुजु लगायत खोपसा परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार।